नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र अतिथिका साथमा हामी विभिन्न विषयमा छलफल र बहस गर्छौं आजको यो नयाँ श्रृंखलामा पनि हामी यस्तै चासो र सरकारको विषयमा चर्चा गर्दै छौं आज हामीसँग हुनुहुन्छ यस क्षेत्रका लेखक एवं राजनीतिक कर्मी सिद्धिचरण भट्टराई र उहाँले पछिल्लो समयमा चलाएको कलम र त्यससँग सम्बन्धित विषयमा आज हामी चर्चा गर्दै छौं सबैभन्दा पहिला आजका अतिथि ज्यूलाई हार्दिक स्वागत छ स्वागत छ यहाँ आरामै हुनुहुन्छ आरामै अहिले पछिल्लो समयमा हाम्रो क्षेत्रको भनौं हामीले हैन यो क्षेत्रको राजनीति के बिरामी परेको हो राजनीति बिरामी पर्नु भन्दा पनि भाइरस यो राजनीतिमा अपराधले एउटा स्पेस पाइरहेको छ त्यसलाई राजनीतिक कर्मीहरूले राजनीतिक नेताहरूले त्यसलाई सही ढङ्गले ठम्म्याउने र त्यसलाई चाहिँ किनारा लगाउने र पार्टीलाई शुद्धिकरण गर्न सकिरहेको छैन त्यस्तो स्थिति अब यहाँले अहिले चर्चाको विषय हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि थाहा छ मनोज पुन भन्दा बित्तिकै त्योसँग जोडिएका धेरै कुरा अहिले बाहिर आइरहेका छन् र यो मनोज पुनको सुरुवातको चरणदेखि अन्तिमसम्म त्यसका विभिन्न क्लाइमेक्सहरूमा सिद्धिचरण भट्टराईको नाम प्रत्यक्ष अप्रत्यक्ष विभिन्न ढङ्गले आयो त्यसको विषयवस्तु उठानमा पनि आयो होइन मनोज पुन खास के हो को हो मनोज पुन एउटा सामान्य युवा हो पहिला देवदहमा सामान्य होइन त्यहाँको वातावरण त्यहाँको राजनीति त्यहाँको सोसाइटी त्यहाँका चाहिँ स्रोत साधनको परिचालन त्यसभित्र रहेका व्यतिथिहरू विसङ्गतिहरूले चाहिँ मनोज पुनहरूलाई जन्माए त्यो चाहिँ मैले त्यहाँ गएपछि देखेँ र सँगसँगै हामीसँग नेपालको जुन दस वर्षे जनयुद्ध भनेर माओवादीहरूले भन्ने गर्छन् र हामीले त्यसलाई सशस्त्र विद्रोह भन्छौँ त्यो विद्रोहबाट केही त्यसका बाई प्रोडक्टहरू पनि जन्मे जस्तो वाइसिएलभित्र सङ्गठित हुने जनमुक्ति सेनामा जाने त्यहाँबाट बाहिर निक्लने त्यसपछि चाहिँ बन्दुक चलाउन सिक्ने त्यसपछि त्यो बन्दुकलाई चाहिँ खास दुरुपयोग गर्ने पछि चाहिँ त्यो स्थानीय स्रोतको दोहनमा त्यसलाई दुरुपयोग गर्न थाल्यो र त्यसको दोहनलाई दुरुपयोग गर्ने र त्यसलाई विरोध गर्नेहरूको बिचमा द्वन्द चाहिँ सिर्जना भयो त्यसको एउटा प्रोडक्ट चाहिँ मनोज पुन त पात्र मात्रै हो पात्र मात्रै हो तर अब यहाँले आफ्नो लेखमा पनि प्रष्ट भन्नुभएको छ मनोज पुनलाई सङ्गठित अपराध गर्नमा चाहिँ राजनीतिले संस्थागत रूप दियो बढावा दियो निरुत्साहित गर्नुभन्दा पनि प्रोत्साहित गर्यो यस्तो कस्तो छ भन्दाखेरि मनोज पुनले जुन खालको व्यवहार त्यहाँ गर्नुभयो खास गरी चाहिँ मनोज पुनले जुन खालको चाहिँ सुरुदेखि जुन एक्टिभिटी गरे त्यसको पहिलो निशाना हाम्रा युवा सङ्घका साथीहरू खास गरी त्यहाँ देवदहमा म नेकपा एमालेको देवदह इन्चार्जको रूपमा जिल्ला कमिटी निर्वाचित भइसकेपछि देवदहमा युवा सङ्घ गठन गरेँ जुन मैले युवाहरूलाई चाहिँ एउटा सही राजनीतिक दिशातर्फ प्रशिक्षण गरेर उनीहरूलाई समाजको व्यतिथि विसङ्गतिहरूतर्फ इङ्गित हुनका लागि र त्यसलाई चाहिँ रोक्नका लागि चेक गर्नका लागि मैले अलिकति ओरिएन्ट पनि गरेँ त्योसँग त्यतिखेर एउटा खालको अराजकता थियो दबदबा थियो एक खालको वाइसलको अराजकता थियो सानो ठाउँमा जग्गा कब्जा भएको थिएँ त्यो कब्जाको चाहिँ प्राकृतिक सामुदायिक उपयोग थिएन व्यक्तिले व्यक्तिले कमाउने र बिस्तारै जग्गा प्लटिङ गरेपछि त्यसलाई चाहिँ जमिनदारसँग बार्गेनिङ गर्ने त्यसलाई किताकाट गर्ने र दलालहरूले चाहिँ किनबेच गर्ने यो परिस्थिति थियो त्यसलाई चेक गर्नुपर्छ भन्ने हिसाबले युवाहरूलाई सङ्गठित गर्ने काम पनि हामी गऱ्यौँ र त्यसभित्र हाम्रा युवाहरू जस्तो जङ्गलको काठ तस्करी हुन्छ त्यसलाई चेक गर्ने युवाहरूलाई मनोज पुनले चाहिँ खुकुरी हान्ने अनि पैसा माग्ने त्यसपछि चाहिँ त्यसका दर्जनौँ घटनाहरू घट्न थाले त्यो घटनाको क्रममा मनोज पुनसँग मेरो भेट भएको खास गरी एउटा कार्यक्रममा आइसकेपछि एमालेमा आइसकेपछि पनि उनले त्यो कुरालाई चाहिँ दोहोऱ्याए केही साथीहरूले हाम्रो एमालेमा उनलाई प्रवेश गराएपछि उनलाई चाहिँ प्रवेश गराउनु हुँदैन यिनको विगत राम्रो छैन मनोज पुन शालिग्राम चापागाई लगायत केही त्यस्ता युवाहरू थिए जो अलिकति अपराधिक कर्ममा थिए यिनीहरूलाई ल्याउँदाखेरि हाम्रो युवा आन्दोलन चाहिँ विकृत हुन्छ भन्ने कुरामा मैले चाहिँ
उठाएको थिएँ र हैन यसलाई शुद्धिकरण गर्नुपर्छ र यसलाई चाहिँ एस्ता नेताहरूलाई ल्याएर उनलाई जिम्मा दिएर सुधार्नुपर्छ भन्ने एउटा कोण थियो र त्यसलाई चाहिँ ठिकै छ हामीले केही समय हेरौँ न भनेर पनि भन्यो मैले पनि भने र त्यसमा केही समय हामी विचार गरेर सँगै पनि हिँड्ने कोसिस गऱ्यौँ मनोज पुनसँग तर उनी सुध्रिएन तपाईँहरू लगाएको टिमले मनोज पुनलाई चाहिँ विभिन्न अपराध कर्मका खातिर प्रहरी पक्राउ गर्न पनि सहयोग पुर्याउनु भयो त्यति बेला त्यो कस्तो भन्दाखेरि हाम्रो पार्टीकै युवा साथीहरूलाई हाम्रो युवा सङ्घको देवदाको अध्यक्षलाई चाहिँ खुकुरी प्रहार गरियो र खुकुरी प्रहार गरेपछि उसलाई पक्राउ गर्नु पर्यो भनेर प्रहरीले हामीले निवेदन दियौँ प्रहरीले बिसौँ दिनसम्म महिनौ दिनसम्म पक्राउ परेन मनोज पनि लगायतका ती अपराधमा संलग्न आक्रमणमा संलग्न ज्यान मार्ने उद्योगमा संलग्न युवाहरू ठाउँ ठाउँमा हामी हिँडेको देखेनौँ खुलेआम हिँडेको देखेन प्रहरीले हामीले दिएका छौँ नपक्रिने त्यसपछि हामीले चाहिँ युवाहरूलाई सङ्गठन गरेर पुलिस दबाब दियौँ फल्ला ठाउँमा बसेर चाहिँ पक्रिने कि नपक्रिने भनिसकेपछि त्यसपछि पुलिस अघि अघि हामी पछि पछि गएर खेतमा छोपेर हामीले चाहिँ प्रहरी कार्यालयमा बुझायौँ र त्यतिखेर हामीलाई चाहिँ आफै प्रहरी बन्ने प्रहरीको काम हाम्रो तपाईँहरूले गर्ने नेताहरूले गर्ने भनेर हामीलाई चर्को एउटा चाहिँ आरोप पनि लगाइयो तर हामीले त्यतिखेर त्यो बाहेक कुनै विकल्प नै थिएन धेरै दर्जनौ घटना घटेका थिए त्यो बाहेक कुनै विकल्प नै थिएन हामीले चाहिँ प्रहरीलाई बुझायौँ मनोज पुनलाई र त्यसपछि उनलाई छुटाउने क्रममा जुन खालका हरकतहरू भए त्यो एमालेभित्रै त्यसका विरुद्ध पनि हामी बोलिरह्यौँ तर त्यतिखेरका साथीहरूले अहिलेलाई जोगाएर जाउँ अझ एकचोटि अन्तिम मौका दिउँ भनेर साथीलाई छुटाएपछि उनी जुन खालको अपराध कर्म गए कहिले पनि हामीसँग फेरि भेट भएन भनेपछि यहाँको विश्लेषण चाहिँ त्यति बेला उनलाई सही ढङ्गको कारवाही गर्न सकेको भएदेखि आज जुन नेकपा एमाले जुन ढङ्गले बदनाम भएको छ यो घटनामा मनोज पुनले कि चाहिँ उसलाई जसले शुद्धिकरण गल्ती गरियो मैले यसलाई चाहिँ जिम्मा लिन्छु भनेर जिम्मा लिएकै साथीहरू छन् हाम्रो पार्टीभित्र मैले यसलाई सुधार्छु भनेर जिम्मा लिएका साथीहरू खेतमा पिस्तोल फालेर तिनीहरू भागेका हुन् त्यो पिस्तोलको पनि जिम्मा लिने साथीहरू त्यसलाई माटामा पुर्ने जिम्मा लिने साथीहरूले त्यसपछि कहिले पनि त्यसलाई सुधार्ने अभियान चलाएको त्यो खालको कार्यक्रम गरेको हामीले देखेनौँ अनि त्यसो भएको हुनाले हामीले चाहिँ अलिकति आशंका गर्ने यो कुरामा चाहिँ बाट करेक्सन गर्ने कुरामा हाम्रो लडाइँ र उनीहरूको जुन खालको आपराधिक हरकत छ त्यसमा हामीले र जनताले पनि आशंका गर्नुपर्ने विषयहरू त्यसबाट जन्मिएका हुन् अब हामीसँग कुनै त्यस्तो प्रमाणै देखिने गर्दा प्रहरीले अनुसन्धान गर्ने विषय हो यहीँनिर सिद्धिजी जस्तो अहिले पनि हिजो जुन ढङ्गले मनोज पुन प्रवृत्तिका मान्छेहरूलाई सुधार गर्छौँ भन्ने एउटा तपका थियो होइन यस्ता मनोवृत्तिका मान्छेहरूलाई पार्टीमा स्पेस दिनुहुन्न भन्ने एउटा पङ्क्ति थियो होइन त्यो पङ्क्ति अहिले पनि छ त्यो विभिन्न ढङ्गले विवादित छ अहिले पनि छ र त्यो एउटा वास्तवमा नेकपा एमालेको जीवनमा यहाँ मात्रै होइन राष्ट्रिय राजनीतिमै एक खालको भन्नुहुन्छ भने हाम्रो अहिले आदरणीय अध्यक्ष केपी शर्मा ओली त्यतिखेर वरिष्ठ प्रभावशाली नेता हुनुहुन्थ्यो उहाँले नै ठाउँ ठाउँमा गएर टिका लगाएर धेरैलाई प्रवेश गराउनुहुन्थ्यो त्यतिखेर महेश बस्नेत युवा सङ्घको अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर पनि यसरी प्रवेश गराउनुहुन्न भन्ने देशव्यापी एउटा आवाज पनि थियो र त्यतिखेर एक खालको संस्थागतै निर्णय कसरी निर्णय भयो तर त्यतिखेर जसरी हामीले अपराध कर्ममा रहेका डनहरूलाई पार्टीभित्र भित्र्यायौँ त्यही सिलसिलामा मनोज पनि हाम्रो हामीसँग प्रवेश गरेका हुन् त्यो खालको एउटा राष्ट्रिय खालको राजनीतिको गल्ती थियो भन्छु मैले मेरो विचारमा चाहिँ राष्ट्रिय राजनीतिकै एउटा गल्ती थियो हामीले अरूलाई हेरेर हामीले चाहिँ हाम्रो राजनीतिलाई अगाडि बढायौँ हाम्रा विपक्षी राजनीति अगाडि बढायौँ आफैले पालेको कुकुरले आफ्नै मालिकलाई नटोक्नु पर्ने हो होइन एमाले हुर्काएका हुर्काएको एमाले पार्टीले नै त्यसरी हुर्कायो भन्दा पनि त्यो एउटा चाहिँ वाइसिएलको अराजकता रोक्नका लागि यस्ता मान्छे चाहिन्छ भन्ने एउटा विचार आएको त्यो नै गलत थियो हामीले हाम्रा सज्जन अनि हामीसँग भएका युवा शक्तिहरूलाई नै सही ढङ्गले परिचित गरेर त्यसलाई चेक गर्न सक्थ्यौँ लैजान सक्थ्यौँ सट्टा राजनीति चाहिँ उनीहरूलाई ल्याएर चेक गर्यो भने त्यो त एउटा ठुलो गल्ती थियो नि त महेश बस्नेतले केपी शर्मा ओलीले ठाउँ ठाउँमा त्यो टिका लगाएर प्रवेश गराउनु भयो युथ फोर्सका नाममा यो चाहिँ एउटा गल्ती थियो त्यतिखेर होइन त्यो गल्तीले अहिलेसम्म हामीले दुःख पाइरहेछौँ हामीले गल्ती गर्दैछौँ भनेर तपाईँले सुरुमा पनि भन्नुभयो त्यसका विरुद्धमा तमाम आर्टिकल लेखेको छु मैले तमाम आर्टिकल
त्यो त्यतिखेर प्रवेश गर्ने प्रकरणदेखि युवा सङ्घका अधिवेशनहरूमा त्यसलाई एजेन्डा बनाएर इस्यु बनाएर मैले तमाम आर्टिकल लेखेको छु। तर तपाईँ एउटा पार्टीको जिम्मेवार जिल्ला सदस्य त्यस्ता आर्टिकल लेखेकै नाममा कारवाही भोग्नु पर्यो सर्वसम्मत निर्णय गरेर एमालेभित्र यो पक्षमा बोल्ने एमाले कर्मीहरू थिएनन्? होइन, त्यहाँ साथीहरू थिए। त्यतिखेर त्यो बैठकको जुन खालको बैठक चलाउने तौर तरिका हो हाम्रो पार्टीभित्रको एउटा अन्तर्पार्टी जनवाद भन्छौँ हामीले, अन्तर्पार्टी जनवादको प्रयोग गर्ने तरिका हो त्यो, नितान्त एउटा यान्त्रिक ढङ्गको भयो। त्यहाँ हाम्रो तमाम साथीहरूले 8-10 जना साथीहरूले यो कार्य गलत हुन्छ भनेर आवाज उठाउनु भएको थियो, तर त्यसलाई नोट अफ डिसिजनको तहमा उहाँले किन राख्नु भएन भन्ने कुरा चाहिँ उहाँहरूले जान्ने कुरा हो, तर उहाँहरूले आवाज उठाउनु भएको थियो र फरक मत थियो, र उपाध्यक्ष लगायत साथीहरूले हामीले चाहिँ फरक मत मौखिक रूपमा फरक दर्ज गर्छौँ भने तत्काल माइनुट लेखिएन, र 3-4 दिन 5 दिनसम्म माइनुटमा नोट अफ डिसिजन गर्न साथीहरू जानुभयो मलाई सुनाइए अनुसार, तर माइनुट लुकाइयो, माइनुट समेत लुकाएर त्यसलाई चाहिँ माइनुट नोट अफ डिसिजन राख्न दिइएन भन्ने कुरा हो। त्यसपछि यो घटना घटिसकेपछि त्यो नोटमै डिसिजन लेख्नुपर्ने कुनै आवश्यकता नै भएन। जगतकै अगाडि साक्षात तपाईँको विचारले चाहिँ नि हामीले सङ्केत गरेका दिशातर्फ नै यो अनुसन्धान अगाडि गएको छ, घटनाक्रमले त्यही सङ्केत गरेका छ। तपाईँले किटानै गरेर पनि भन्नुभएको छ नि आफ्नै पार्टीका नेताहरूलाई? होइन, मैले किटानै गरेर भन्दा हिजोको जुन स्थानीय निकायको निर्वाचन भयो, निर्वाचन भइसकेपछि जुन खालको हरकत भयो ममाथि अनि चाहिँ हाम्रो वसन्त पौडेल नीलकण्ठ पौडेलमाथि र त्यसपछि बोनु पौडेलको हत्या भयो, जुन खालको धम्की दियो, जुन खालको हत्या भयो र ती घटनाक्रमहरूले कहीँ यो त सङ्केत गर्दैन भन्ने प्रश्न चाहिँ हामीले उठायौँ, प्रश्न उठाएकै हो। त्यो त्यसको त्यो प्रश्नको उत्तर चाहिँ कारवाहीबाट भयो, त्यो प्रश्नको उत्तर चाहिँ कारवाहीबाट भयो। ती साथीहरूले आरोप लाग्ने हामीले आशंका गर्ने साथीहरूले लौ बसेर हामी माथि किन शङ्का गरिन्छ, बसेर छलफल गरौँ, हामी यसमा सम्झाउन छैनौँ भन्ने भनेको पनि देखिएको छैन, त्यो देखिनुपर्ने कुरा आउनुपर्ने हो। हामीले आशंका कतै यो त होइन भन्ने मात्रै सम्म मात्रै हो। सिद्धिजी, तपाईँले तपाईँ त एक हिसाबले कारवाही गरेको अहिले त स्वतन्त्रै भन्न पर्यो होइन, आम नागरिकहरूमा आम नागरिकहरूमा अहिले एक खालको के छ भनेदेखि बडा अचम्म, दिनभरि दुर्गा तिवारी बलु पौडेलको हत्यारालाई कारवाहीको माग गर्दै नारा जुलुस विज्ञप्ति जारी गर्ने, प्रहरी प्रशासनसँगको वार्तामा बस्ने, तर बेलुका मनोज पुन लगायतको टिमसँग चाहिँ डिलिङ गर्ने, यो कर्ममा त्यही पार्टीका सुजु मल्लहरू अहिले सार्वजनिक भएका छन्, उनीहरूका अडियोहरू प्रहरीले हामी समक्ष सार्वजनिक गरेका छन्। यस्तो छ, यसमा यो कस्तो खालको राजनीति एमाले भित्र नै छन् भन्ने कुरा त मैले पहिलेदेखि उठाएको विषय हो, यसभित्र छन् र यसका यसलाई जोगाउने प्रमोट गर्ने त्यो अपराध कर्ममा चाहिँ लैजानका लागि प्रमोट गर्ने उसलाई आम्दानीको स्रोतहरू जुटाइदिने त्यो खालका घटक हामी त समाजमा त्यही भूमितमा बसेका छौँ नि, त्यसका विभिन्न सङ्केतहरू हामीसँग आउँछन्, त्यसका आधारमा हामीले चाहिँ भनेको कुरा हो, त्यो उठान गरेको विषय हो। तर एमाले मात्रै यससँग चाहिँ एमाले पार्टी मात्रै छ भन्ने कुरा होइन, माओवादीका माओवादीका जिम्मेवार नेताहरू तानिएका छन् र हिजोको कुराकानी गर्ने हो भने तपाईँको चाहिँ पार्टीहरूभित्र डनहरूको चाहिँ स्थिति कति डरलाग्दो छ भन्ने कुरा तपाईँको चाहिँ यहीँ नेपालगञ्ज रोडको चाहिँ तपाईँको 12 घरमा राति 12 बजे डोजर चलाइयो, त्यहाँ तरुण दल युवा सङ्घ त्यसपछि वाइसिएलका सबै युवाहरू त्यहाँ परेको भएको छ, 50 लाख रुपियाँ त्यसका लागि खर्च गरेका छ, मध्यरातमा त्यतिखेर डोजर चलाउँदा राति 3 बजे म आएको छु, डोजर कब्जा गरेर अहिले पनि तपाईँले इलाका प्रहरी कार्यालयमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यतिखेर हामीले त्यो त्यहाँको जनतालाई न्याय दिलाउनका लागि नेकपा एमाले संस्थागत हिसाबले चाहिँ सही डिसिजन गर्यो, दबाब पनि दियो र सिडिओ कार्यालयबाट अध्ययन गरेर भनेको त्यो केसमा त एक हिसाबले राज्यले नै डनहरूको प्रयोग गर्यो भन्दा पनि हुने भयो होइन, राज्यको होइन, त त्यतिखेर ठेकेदारकै हो, ठेकेदारकै थानेश्वर थापा भन्ने ठेकेदार त्यो जग्गाकोमा चाहिँ जग्गालाई चाहिँ मिलिभगत गरेर खान खोज्नेहरूले नै गरेको हो। तर कसैको घरमा त्यसरी मध्यरातमा डोजर चल्दा दोषीहरू दोषी त्यसरी एमालेका युवा सङ्घका जुन प्रवेश भएको थियो वाइसिएलहरू प्रवेश भएको थियो त्यतिखेर पार्टीले त्यहाँ करेक्सन गर्नु पर्थ्यो, त्यहाँनिर हामीले उठायौँ, त्यतिखेर हाम्रै युवा सङ्घका साथीहरूले पनि पार्टीभित्र उठाए, तर नेताहरूले कहिले पनि त्यसलाई गम्भीर रूपमा लिएनन्। जिल्ला कमिटीमा मैले बारम्बार एक्लो बृहस्पति जस्तो भयो,
सबै एउटा एउटासँग जोडिएको छ तर यत्रो घटनाहरू सार्वजनिक हुँदा पनि अझै पनि खास गरी अहिले त एमाले माओवादीका केन्द्रीय मतलब प्रभावशाली प्रभाव राख्ने नेताहरू पक्राउ गरेर सार्वजनिक तर ती पार्टीहरूले जुन ढङ्गले संवेदनशील ढङ्गले छलफल गर्नुपर्ने हो विज्ञप्तिहरू जारी गर्नुपर्ने हो औपचारिकताका नाममा माओवादीले हिजो मात्रै सार्वजनिक गरेका छ एमाले लेटर प्याड बिनाकै एउटा कागजमा कारवाही गरेका छ एउटा विडम्बना के छ भन्दाखेरि नेताहरूले यो सबै राज्यको काम हो अपराध खोज्ने मात्र राज्यको काम हो प्रहरीले अनुसन्धान गर्छ भन्ने एक तहको अनुसन्धानलाई सहयोग गर्ने पाटो चाहिँ ठिकै हो त्यो हदसम्म तर पार्टीमा कसरी केन्द्रीय नेतृत्वसम्म त्यस्ता खालका मनोवृत्तिका साथीहरू पुग्ने ती पार्टीभित्र प्रशिक्षित नहुने शुद्धिकृत नहुने र तिनीहरूले नेतृत्वमा चाहिँ ठाउँ बनाउँदै जाने यो कसरी जन्मिरहेछ त यो बारेमा त सबै पार्टीहरूले आफ्नो पार्टीभित्रको चाहिँ युवा आन्दोलनलाई कसरी अगाडि लैजाने यो बारेमा छलफल गर्नु पर्दैन समाजमा कसरी अपराधहरू जन्मिन्छ कुशासन बढ्दाखेरि समाजमा अपराध जन्मिएको सुशासन नहुँदाखेरि जन्मिएको पारदर्शिता नहुँदा जन्मिएको जवाफदेही नहुँदा जन्मिएको आन्तरिक लोक यो भने सबै कुरा राजनीतिसँग जोडिन्छ भने राजनीतिक पार्टीहरू जवाफदेही नहुँदाखेरि सुशासित नहुँदाखेरि जन्मिएको विषय त्यो विषय चाहे त्यो अपराधको जुन ठेकापट्टासँग जोडिएका घटना भनौँ यी सबै कुरा कि सुशासनका कारणले नभएका कारणले जन्मिएको कुशासन भएका कारणले जन्मिएको त्यो त्यसका जिम्मेवार पार्टीहरू नै हो अब सुजु मल्लकै कुरा गर्ने हो भने सुजु मल्ललाई चाहिँ निर्दोष साबित गर्नका लागि केन्द्रीय नेतृत्वले प्रयत्न गरेको छ भनेर पनि भनिएको छ एमालेभित्र त्यो कति छ कति छैन भन्ने कुरा त त्यो पछि बाहिर अनुसन्धानबाट आउला पछि पछि बाहिर होला प्रकट होला तर सामने चाहिँ त्यो भन्न सक्ने कसैको त हिम्मत छैन त्यस्तो हिम्मत छैन हिजो सुजु मल्ल आएर बल्ल यति कुरा आयो हिजो माओवादी केन्द्रको पनि वक्तव्य आयो हिजो आयो भनेपछि अब त्यसरी यसलाई जोगाउने नै हो अथवा प्रहरीले बिना प्रमाणै गरेका छ भनेको भए सायद त्यो वक्तव्य आउँथ्यो एमालेको पनि वक्तव्य आउँथेन अब बोक्न सकिन्न भनेर पनि अब बोक्न सकिन्न भनेर नै वक्तव्य आएको ढिलो गरी आएछ अब यी पार्टीहरू सुधार्ने कसरी पार्टी सुधार्नका लागि हरेक पार्टीले चाहिँ एउटा लोकतान्त्रिक नैतिकता एउटा हुन्छ कम्युनिस्टहरूले समाजवादी नैतिकताको कुरा गर्छन् त्यो नैतिकताको सन्दर्भमा जनवादी नैतिकता त्यो कुन हो त त्यो त्यो खालको आचरणका कार्यकर्ताहरू पार्टीभित्र स्थापित गर्नु त्यो नैतिकतामा आचरणमा हिँड्नु पऱ्यो त्यो आचरणलाई स्थापित गर्ने खालको चाहिँ राजनीति स्थापित गर्नु पऱ्यो तलदेखि अब हामीले राजनीति के गर्छौँ जसरी पनि चुनाव जित्ने राजनीति गरिरहेछौँ पैसा धन छन् धन डन मसलको प्रतिस्पर्धा चुनाव जित्ने जुन परिपाटी स्थापित गरिरहेछौँ यसले त डनहरू अपराधहरू नै जन्माउँछ अरू जन्माउँदै जन्माउँदैन मूल्य जन्माउँदैन अरे नैतिकता जन्माउँदैन सभ्यता जन्माउँदैन यो खालको स्थिति चाहिँ पार्टीका नेताहरूले नै चाहिँ गरिरहेछन् त्यहाँबाट करेक्सन सुरु गर्नुपर्छ सुधारियो भने अझै पनि सुध्रिन्छ सुध्रिन्छ नसुधारे नसु सुध्रिन्छ मात्र होइन निराशाको कुरा गरेर निराशावादी कुराहरू चाहिँ हामीले सुधार्नै पर्छ यो राजनीतिलाई सुधार्नै पर्छ नभए हामी बर्बाद हुन्छौँ अब सिद्धिचरण भट्टराईको कारवाही चाहिँ के हुन्छ अब के हुनुपर्छ त्यो कारवाहीको विषय कारवाही गर्नेहरूले जान्ने कुरा हो तपाईँ एमालेमै रहेर फेरि पनि समाज सुधारमा लाग्नुहुन्छ एमाले म एमालेमै छु कसैले कारवाही गर्दैमा म एमाले होइन भन्नु त एउटा विचार सिद्धान्तलाई मानेर अगाडि बढेको मान्छे हो हिजो मैले चाहिँ 2059 सालमा पनि एकचोटि कारवाही भोगेँ अझै 58 सालमा एकचोटि कारवाही भोगेँ त्यतिखेर मैले चाहिँ नेपालमा वाम ध्रुवीकरणको सम्भावना भन्ने एउटा आर्टिकल एउटा सन् फिचर न्युज लेखेको थिएँ त्यतिखेर माधव नेपाल र प्रचण्ड गोरखपुरमा गएर भेट्नु भएको थियो पहिलो वार्ता थियो त्यो न्युज सार्वजनिक गरेको भनेर चाहिँ मलाई कारवाही भएको थियो त्यतिखेर प्रचार विभागबाट घटुवा गरिएको थियो र त्यसपछि चाहिँ माधव नेपाल महासचिव हुनुहुन्थ्यो उहाँ महासचिव भएको बेलामा चाहिँ उहाँले चाहिँ नेपालमा राजतन्त्रलाई फाल्न सकिँदैन भन्ने विचार व्यक्त गर्नुहुन्थ्यो मैले त्यसपछि त्यो विचार त हाम्रो कम्युनिस्ट पार्टीको जनताको बहुदलीय जनवादको सिद्धान्तको हरेक कुनै कुनै पानाले पनि कुनै प्रस्तावनाले सिद्धान्तले मिल्दैन मिल्दैन त उहाँले महासचिवले त्यो गलत कुरा गर्नुभयो उहाँको चाहिँ यही ढङ्गले जाने भने त्यो रायमाझी पथको यात्रा हो भनेर मैले चाहिँ विभिन्न पत्र पत्रिकामा लेख लेखेँ र त्यो लेखे बापत मलाई चाहिँ
संगठित सदस्यता पनि नरहने गरी निकालियो र त्यतिखेर मैले त्यही लेखमा मैले उठाएको थिएँ संविधान सभा र गणतन्त्र हाम्रो चाहिँ अब कार्यमूलक एजेन्डा हुनुपर्छ भनेर 2059 सालमा कुरा उठाएको थिएँ अन्त भयो नै पछि पार्टी चाहिँ 59-61 सालको सातौँ महाधिवेशनमा संविधान सभा केन्द्र कसरी भन्ने किताबै लेखेर म चाहिँ त्यो महाधिवेशनलाई प्रभावित पार्नका लागि म महाधिवेशन हलमा पनि गएँ महाधिवेशन हलमा बाट मलाई चाहिँ कारवाही गरेको मान्छेले यहाँ किताब ल्याएर बेच्यो भने तमाम त्यो किताब चाहिँ एकदम बेस्ट सेलिङमा चाहिँ गयो महाधिवेशन हलमा त्यसो भएको हुनाले त्यहाँ त्यसको प्रभावलाई पार्टी पनि त्यही लाइनमा गयो त्यो प्रभावलाई रोक्नका लागि मलाई अझै महत्त्वपूर्ण कुरा त्यो प्रभावलाई रोक्नका लागि मलाई त्यहाँबाट एक दिन दुई दिनपछि नै मलाई त्यहाँबाट चाहिँ जबरजस्ती निकालियो त्यो स्टलमा मेरो किताब बेच्न पनि दिइएन यस्ता तमाम कुराहरू म सहेर यो पार्टीमा मैले चाहिँ नेकपा एमालेको विचार सिद्धान्तमा योगदान गर्नुपर्छ भनेर म निरन्तर लागिरहेको छु र म त्यो मेरो आस्था घटेको छैन डगमगाउँदैन तर पटक पटक तिन तिन पटकसम्म कारवाही भएको मान्छे तपाईँ अलि अराजक पनि हो होइन यो यस्तो छ मान्छेहरूलाई सही कुरा गर्ने मान्छेहरू एकचोटि अराजक नै हुन्छ तिनले सतहमा जमेको छ एउटा पानीमा जसले ढुङ्गा हाल्छ त्यो अराजक नै हुन्छ मैले त्यस्तै गरेको त्यस्तै अराजक हो म त्यति बेला समयको आवश्यकता थियो समयको आवश्यकता यहाँको आफ्नो तर्क होइन यो अपराधको राजनीतिमा पनि मैले ढुङ्गै हानेको तर हान्नै पर्छ नहानेकिन यो सुध्रिँदैन ज्वरो आखिर त्यहीँबाट उठिरहेछ यहाँले सुकुम्बासीहरूको व्यवस्थापनका लागि पनि विभिन्न चरणका आन्दोलनहरू गर्नुभयो नेपाली राजनीति खास गरी हाम्रो क्षेत्रको राजनीतिको कुरा गर्ने हो भने त सुकुम्बासीहरूलाई स्थायी मतदाता बनाउने तर पूर्जाभित्र नगर्ने यो लामो परम्परा छ होइन यो समस्याको समाधान चाहिँ यहाँको दृष्टिले चाहिँ के देख्छ होइन एक त हामी अहिलेको संविधान तपाईँले पढ्नुभयो भने घाँस बाँस कपास लगायत धेरै कुराहरू तपाईँले चाहिँ मौलिक फन्डामेन्टल राइटमा उल्लेख छ सबै कुरा आइसक्यो अब तपाईँले बाँस दिनु पऱ्यो नि त घाँस बाँस कपास यति तिनवटा कुरा त आधारभूत कुरा दिनु पऱ्यो नि त तपाईँले कहाँ दिनुहुन्छ अब तिनलाई उठीवास लगाएर तिनको स्वामित्वमा चाहिँ स्वामित्व प्रदान नगरेर कहाँबाट दिनुहुन्छ पहिलो शर्त भनेको यो संविधानलाई कार्यान्वयन गर्ने भने अव्यवस्थित भूमिहीन र सुकुम्बासीहरूलाई जग्गा दिएर तिनलाई आवास दिएर तिनलाई रोजगारी दिएर राज्यले सुरुवात गर्नुपर्छ र तब बल्ल यो संविधानको आधारभूत तहमा कार्यान्वयन हुन्छ र यो सङ्घीय लोकतन्त्र दिगो पनि हुन्छ त्यहाँबाट जानुपर्छ भन्ने मलाई लाग्छ नगई सुख छैन अब जुन देवता बुद्धमावली अहिले हामी बुद्ध जयन्तीको पनि तयारीमा छौँ होइन विभिन्न खालका शान्तिका कार्यक्रमहरू गरिरहेका छन् बुद्धमावली यति नराम्ररी धमलियो धमिलियो देवता भन्दा बित्तिकै एक खालको मान्छेको मनमा एउटा तरङ्ग आइहाल्ने परिस्थिति पनि सिर्जना भयो होइन अब यो बुद्ध जयन्तीको लहरसँगै देवदहमा अब शान्ति लहर आउने हो हामीले आशा गर्नुपर्छ शान्तिको वातावरण तयार गर्नुपर्छ र हामीले तपाईँलाई भनौँ म संयोजकै भएर खास गरी स्कुले शिक्षादेखि लिएर हामीले चाहिँ टेलिभिजन मिडियादेखि लिएर फिल्महरूको चाहिँ क्षेत्रदेखि लिएर यी हाम्रा सांस्कृतिक प्रसारका धेरै खालका चाहिँ क्षेत्रहरूलाई नियमन नगर्ने हो भने अपराध जन्मिरहेको छ यसको त्यो पनि प्रभाव छ त्यसले चाहिँ विचारलाई त्यसरी उत्पादन गर्छ एउटा आर्थिक वातावरण एउटा सामाजिक सांस्कृतिक वातावरण त्यो वातावरणले चाहिँ अपराध जन्मिने एउटा जुन एउटा वातावरण तयार गर्छ त्यसलाई हामीले चाहिँ त्यसलाई व्यवस्थापन गर्नुपर्छ नियमन गर्नुपर्छ त्यो राज्यले गरिरहेको छैन यस्तो खुला तन्त्रको नाममा धेरै चाहिँ छाडा चाहिँ छोड्नु चाहिँ उचित होइन त्यसले पनि हामीलाई चाहिँ अपराध जन्माउने वैचारिक अनलिमिटेड लोकतन्त्रको शैलीमा गयो हो एकदम यसले चाहिँ अराजकता छ यसले सांस्कृतिक प्रदूषण ल्याउँछ र सांस्कृतिक प्रदूषणले चाहिँ अपराधहरूका स्रोतहरू निर्माण गर्छ त्यसलाई नियन्त्रण गर्नका लागि हामीले चाहिँ एउटा प्रयास गरेका छौँ देवदहमा त्यसमा चाहिँ देवदह परिचय र बौद्ध शिक्षा भन्दा बौद्ध शिक्षा चाहिँ खास गरी शान्तिको एउटा विशाल दर्शन हो त्यसलाई हामीले चाहिँ 6 र 7 हरेक बच्चाहरूमा त्यो एउटा सन्देश जाओस् भनेर म आफै त्यसको संयोजक भएर स्थानीय पाठ्यक्रम तयार गरेर देवदह नगरपालिकाले त्यसलाई चाहिँ पारित गरेर जिल्ला शिक्षा कार्यालयबाट चाहिँ त्यसलाई अनुमोदित गरेर हामीले चाहिँ 6 र 7 देवदह परिचय र बौद्ध शिक्षा हामी लागू गरेका छौँ त्यसले एउटा आधारभूतमा शैक्षिक क्षेत्रमा काम गर्छ भने अरू मिडियाको क्षेत्रमा तपाईँ हामी सांस्कृतिक क्षेत्रमा सञ्चारका क्षेत्रमा तपाईँ हामीले मिलेर धेरै कुराहरू इस्युलाई राइज गर्न जरुरी छ र त्यसले चाहिँ त्यसलाई नियमन गर्न सकोस्
भन्ने लाग्छ त्यो खराब इतिहास मेटाउँदै हामी नयाँ ढङ्गको बाटो कोर्न सक्छौँ तर फेरि यी सबै नीतिहरूलाई यी दर्शनहरूलाई फेरि समायोजन गर्ने मूलनीति त राजनीति हो मुख्य कुरा त सुशासन हुनु पर्यो सुशासन कायम हुनु पर्यो मुख्य कुरा त्यहाँ छ जवाफदेही त हुनु पर्यो हाम्रो मुख्य नहर सफा गर्ने त फेरि राजनीति हो राजनीति हो राजनीति सुधार गर्न राजनीतिको पार्टीहरूले म सुशासन दिन्छु सुशासन र जवाफदेही पूर्ण ढङ्गले काम गर्छु भन्दाखेरि त्यति काम गर्न सुरु गर्दाखेरि धेरै कुरा आफै ठिक भएर आउँछ हामी कार्यक्रमको अन्त्यमा छौँ निर्धारित समय सकिसकेको छ यहाँले आफू कारवाही भोगेको पार्टी कार्यालयमै पनि एउटा कार्यक्रम गर्नुभएको छ दुर्गा तिवारी स्मृति प्रतिष्ठानको यहाँ आफै संयोजक पनि भएर काम गर्नुभएको छ ती शहीदहरूका सवालहरू भइहाले यहाँ यो कर्ममा हिँडिरहँदाखेरि कारवाही भोगेर पनि फेरि त्यही पार्टीको म कार्यकर्ता खनेर पनि हिँडिरहनु भएको छ यो अहिलेको यो परिस्थिति छ यो परिस्थितिमा सिद्धिचरण भट्टराई जुन ढङ्गले विषयवस्तुको उठान गर्नुभयो यहाँले यो आज यहाँसम्म आइपुग्दाखेरिका यी सबै घटनाक्रमहरूलाई हेर्दाखेरि सिद्धिचरण भट्टराईले उठाएका विषयलाई कसरी बुझ्ने छोटो शब्दमा भन्नुहोस् अब यो म चाहिँ कसरी बुझ्ने भन्दा पनि अब एउटा अमेरिकी पत्रकारको एउटा भनाइ छ यो संसारमा खराबी छ भने असल मान्छेहरूका कारणले छ यसको अर्थ के हो भन्दाखेरि असल मान्छेहरू सङ्गठित भएर संसारका खराबीहरू विरुद्ध लडेनन् भने चाहिँ यो खराबी अझै बढ्छ त्यसो भएर मैले भन्ने कुरा के हो भने असल मान्छेहरू सङ्गठित हुने र त्यसलाई आवाजलाई बुलन्द गर्ने र खराबीहरूलाई अन्त्य गर्दै जाने यो दिशातर्फ जानुपर्छ जति ठुकै ठुलै शक्तिशाली भए पनि त्यो खराब एक दिन पराजित हुन्छ हस् निकै व्यस्त समयका बावजुद हाम्रो स्टुडियोसम्म आइदिनु भयो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद तपाईँलाई पनि मेरा विचारहरू राख्ने समय दिने बुद्ध टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु र हेरेर प्रतिक्रिया व्यक्त गर्नका लागि पनि सबै दर्शक महानुभावलाई अनुरोध गर्छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामी आज कार्यक्रममा कुराकानी गऱ्यौँ मनोज पुन र त्यससँग जोडिएका धेरै खालका अपराध र कुकर्म र त्यसको पृष्ठभूमिका सन्दर्भमा केन्द्रित रहेर लामो समयदेखि यो विषयमा कलम चलाउँदै आउनुभएका पत्रकार एवं राजनीतिक कर्मी सिद्धिचरण भट्टराई उहाँसँग गरिएको यो संवाद सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते